कति दिनको छुट्टी हो केटाहरूको? 1 month holiday, 1 week go, 3 weeks left. भनेपछि यो छुट्टीमा अरू के प्लान छ त नि केटाहरू तिमीहरूको? के गर्ने यार? पहिलाको छुट्टी त खडुस भयो यार। यो पाल चाहिँ छुट्टै रमाइलो गर्नु पर्ला जस्तो। भनेपछि छुट्टै रमाइलो गर्ने हो। यो फ्राइडे जाम न त एलजी नाइट के हो? कहाँ जाने त्यस्तो ग्याङले अर्गनाइजरको कन्सर्ट हेर्न? भरे लफडा सडा पऱ्यो होइन एउटा आद्र हुन्छ। त्यो त हो यार। त्यस्तो ठाउँमा त ऱ्याग हुन्छ कि। कहाँ हुने? एलजी ग्रुप त अहिले एलजी एसोसिएसन भइसकेको छ नि। उनीहरूले अहिले समाज सेवा गरेर नयाँ बाटोमा हिँड्ने प्रयास गरिरहेको छ। हामीले त्यसमा सहयोग गर्नुपर्छ। उदाहरणको लागि अस्ति भर्खर उनीहरूले ब्लड डोनेसन कार्यक्रम गर्यो। अब चाहिँ उनीहरूले चाहिँ कन्सर्टबाट उठेको रकमले चाहिँ अब कुनै संस्थालाई दिने, स्कुललाई दिने, वृद्धाश्रमहरूलाई दिने, त्यो पैसाले त्यसरी गरेर चाहिँ एलजी एसोसिएसन अब फेरि राम्रो एसोसिएसनको रूपमा अगाडि बढ्ने प्रयास गरिरहेछ। त्यही भएर त आर्टिस्ट पनि त नेपथ्य आउँदैछ नि यहाँ। तिनीहरूको त बवाल हुन्छ। हेर्न जानुपर्छ है। म त बाबाआमालाई लिएर जाने भन्ने सोचमा छु यार। त्यसो हो भने म नि भान्जी लिएर जानु पर्ला। प्लस यो कन्सर्टबाट चाहिँ सोसल वर्कका लागि हाम्रो पनि केही कन्ट्रिब्युसन रहन्छ। अनि यो प्रोग्राम चाहिँ यहाँ मात्रै नभएर 8 चोटि हङकङमा अनि अस्ट्रेलियामा 1 चोटि अनि अब युकेमा नि हुँदैछ। यो चाहिँ नेपालीहरूको लागि चाहिँ एउटा वर्ल्ड वाइड सो जस्तो नै भइसकेको छ। यो चाहिँ हामीले मिस गर्नुहुन्न यार। मै मरि जाउँला जीवन छोटो छ, मै मरि जाउँला जीवन छोटो छ, हो लेखेको छ